News Hour live. शीतल निवासमा नयाँ राष्ट्रपति प्रवेश गरिसकेपछि अहिले राजनीतिक नियुक्तिको लहर चलेको छ। सल्लाहकार र सहयोगीहरूको भर्तीको क्रम तीव्र छ। राजनीतिक मामिला, कानुन, परराष्ट्रदेखि आर्थिक मामिलासम्म हेर्ने गरी विज्ञ नियुक्ति गरिसकिएको छ। त्यस्तै अरू सहयोगीहरू पनि बाहिरबाट नियुक्त गर्ने क्रम चलेको छ र हरेक नयाँ राष्ट्रपति आउँदा विज्ञ र सल्लाहकारका नाममा राजनीतिक नियुक्ति दिनु नियमित अभ्यास जस्तै भइसकेको छ। पहिलो राष्ट्रपति रामवरण यादवका पालामा नै पनि संविधानले सो विवेकीय अधिकार नदिएका विधामा पनि स्वतन्त्र निर्णयमा सघाउने गरी सल्लाहकार राख्ने चलन सुरु भएको छ। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा यो अभ्यास झनै विकृत भयो र सल्लाहकारमाथि सल्लाहकार थपेर शीतल निवासलाई भर्ती केन्द्र नै बनाइयो। अहिले को भन्दा को कमको शैलीमा राष्ट्रपति रामचन्द्र पौडेल अघि बढेका छन्, जुन संविधानले परिकल्पना गरेको भूमिका र कार्यबोझसँग मेल खाँदैन। यसै पनि अहिले मुलुक आर्थिक रूपमा असहज अवस्थामा छ। सरकारी ढुकुटी ऐतिहासिक रूपमै कमजोर बनेको छ। यस्तो बेला राज्यलाई अनावश्यक व्यवहार नपार्न र कतिपय फजुल प्रकृतिका खर्च कटौती गर्न राष्ट्र प्रमुखबाटै उदाहरणीय अग्रसरता हुनुपर्ने हो। तर मौका यही हो भन्ने शैलीमा राष्ट्रपति पौडेल आफ्ना पूर्व सहयोगी र नातागोतालाई गुण तिर्न सल्लाहकार र सहयोगीको पद बाँडिरहेका छन्, जबकि उनको खास सल्लाहकार प्रधानमन्त्री र मन्त्री परिषद हुनुपर्ने हो। सरकारकै निकाय र पदाधिकारीको सल्लाह र समन्वयमा उनी चल्नुपर्ने हो। तर आफ्नो संवैधानिक भूमिकालाई बिर्सेर शीतल निवासमा समानान्तर संरचना खडा गरिरहेका छन्। कार्यकारी अधिकारै नभएका राष्ट्रपतिले यस्तो अभ्यास गर्नु भनेको संविधानको मर्म विपरीत त हुँदै हो, समानान्तर शक्ति परिचालनको तयारी पनि हो। तसर्थ यो क्रम तत्काल रोकिनुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कार्यकारी अधिकारै नभएका राष्ट्रपतिका वरिपरि सल्लाहकारको भिड, संविधानको मर्म विपरीत शक्ति अभ्यासको मोह, सरकारसँग टकरावको जोखिम। मिटर ब्याज पीडितका माग सम्बोधन गर्न अधिकार सम्पन्न आयोग गठन गर्ने सरकारको प्रतिबद्धता। 5 बुँदे सहमतिपछि सङ्घर्ष समितिद्वारा आन्दोलनका कार्यक्रम फिर्ता। उपनिर्वाचनका उम्मेद्वार चयन धमाधम। एमालेबाट चितवनमा रामप्रसाद न्यौपाने र तनहुमा सर्वेन्द्र खनाल, राजसभाबाट रवि लामिछाने, स्वर्णिम वाग्ले र रमेश खरेल मैदानमा। रसुवागढी नाका आजदेखि पूर्ण रूपमा सञ्चालन। दुवै देशका उच्च अधिकारीको उपस्थितिमा 24वटा मालवाहक कन्टेनर केरुङ पठाइए। 1 महिनापछि तातोपानी पनि खुल्ने। र खप्तर गोल्ड कपको उपाधि 3 स्टार क्लबले जित्यो। मनाङ मर्स्याङले 2-0 गोलले पराजित। उपाधिसँगै 3 स्टारले पायो 21 लाख पुरस्कार। फागुन 25 गते निर्वाचित भएका राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो कार्यकालको 1 महिना नबित्दै विभिन्न 4 विधामा सल्लाहकार नियुक्त गरिसकेका छन्। यी बाहेक स्वकीय सचिव र सहयोगीको टोलीलाई नियुक्ति दिएका छन्। नियुक्ति पाउनेको सूची अझै लम्बिनेछ, किनभने अहिले दिनदिनै जसो कसलाई कुन पदमा नियुक्त गर्ने भन्ने नै शीतल निवासमा हुने छलफल र भेटघाट केन्द्रित हुने गरेका छन्। तर संविधानको मर्म हेर्ने हो भने उनका लागि बेग्लै सल्लाहकार र राजनीतिक नियुक्तिका आधारमा राखिने सहयोगीहरूको भिड आवश्यक देखिँदैन। कार्यकारी अधिकारै नभएका राष्ट्रपति किन आफ्ना वरिपरि सल्लाहकार र सहयोगीको भिड बढाइरहेका छन् त? राष्ट्रपति रामचन्द्र पौडेलले आफू शीतल निवास प्रवेश गरेको 3 सातामा 4 सल्लाहकार नियुक्त गरिसकेका छन्। उनले नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री सुनिल बहादुर थापालाई प्रमुख राजनीतिक सल्लाहकार, सुरेश चन्द्र चालिसेलाई परराष्ट्र मामिला विज्ञ, पूर्व महान्यायाधिवक्ता बाबुराम कुँवरलाई कानुनी सल्लाहकार र पूर्व गभर्नर चिरञ्जीवी नेपाललाई आर्थिक सल्लाहकारको रूपमा नियुक्त गरेका छन्। सचिवालयमा अरू केही सहयोगीलाई राजनीतिक नियुक्ति दिएका छन्।
यसरी नियुक्ति दिँदा उनले विषय विज्ञ भन्दा पनि हिजो आफ्नो राजनीतिक यात्रामा विभिन्न तवरले सहयोग पुर्याउनेलाई प्राथमिकता दिएको देखिन्छ। प्रसङ्ग पौडेलको मात्र होइन, पूर्ववर्ती राष्ट्रपति विद्यादेवी भण्डारीले पनि यसै गरी विज्ञ वा सल्लाहकारका नाममा ठूलै समूहलाई शीतल निवासमा भेला पारेकी थिइन्। उनको 2 कार्यकाल गरी कम्तीमा 10 जना विज्ञ सल्लाहकारको पदमा नियुक्त भएको देखिन्छ। राजनीति शास्त्री लालबाबु यादव राजनीतिक सल्लाहकार थिए भने त्यही समयमा सुशील प्याकुरेल राजनीतिक विज्ञ भनेर नियुक्त गरिएका थिए। मदन कुमार भट्टराईलाई परराष्ट्र मामिला विज्ञ र नेत्र थापालाई सुरक्षा मामिला विज्ञका रूपमा नियुक्ति दिएको थियो। माधव शर्मा र टीका ढकाल सञ्चार विज्ञका रूपमा थिए। यस्तै लक्ष्मी कार्की विज्ञ सल्लाहकार, मीना आचार्य महिला सशक्तिकरण विज्ञ, धनहर्क राई अर्थ राजनीतिक विज्ञ र जगन्नाथ महासेठ कृषि पर्यटन विज्ञ भनेर राष्ट्रपतिको सल्लाहकार समूहमा थिए। यस्तै गणतन्त्र नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले सूर्य ढुङ्गेललाई कानुनी सल्लाहकारमा नियुक्त गरेका थिए भने हरि शर्मालाई राजनीतिक सल्लाहकारको रूपमा टिममा राखेका थिए। त्यस्तै राजेन्द्र दाहाल प्रेस सल्लाहकार र विद्याधर मल्लिक आर्थिक सल्लाहकार रहे। तिनै मल्लिक राष्ट्रपतिकै कोटामा अन्तरिम चुनावी मन्त्री परिषदमा मन्त्री समेत बनाइए। अब प्रश्न आउँछ, के नेपालको राष्ट्रपति त्यति शक्तिशाली छन् जसले वरिपरि सल्लाहकारको भिड जम्मा नगरी उनको जिम्मेवारी पूरा हुनै सक्दैन? उहाँले एउटा निष्ठाको राजनीति गरेर आउनुभएको थियो। निष्ठाको चाहिँ राष्ट्र नेतृत्व गर्नु नै उपयुक्त हुन्छ र अर्को चाहिँ सल्लाहकारहरू सबै उहाँले आफ्नो पार्टीसँग सम्बद्ध व्यक्तिहरू पनि नियुक्त गर्नुभएको छ। राष्ट्रपति कुनै पार्टी विशेषको हुँदैन, राष्ट्रको साराको अभिभावक हुनुहुन्छ। त्यसैले गर्दाखेरि राख्नै पर्यो भने पनि स्वच्छ छवि भएका बाहिर कुनै पनि पार्टीसँग आबद्ध नदेखिने, जसले चाहिँ कानुन संविधान बुझेको होस् र स्पष्ट चाहिँ देशको अवस्था बुझेको होस् त्यस्तो व्यक्तिहरू राखिदिएको भए, राख्नै पर्दाखेरि त्यस्तो व्यक्ति राखिदिएको भए हुन्थ्यो। पार्टीमा सक्रिय भएको व्यक्तिहरूलाई राष्ट्रपतिले सल्लाहकार राख्नु त्यो त झनै नराम्रो कुरो। नेपालको संविधानको भाग 6 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ। धारा 61 को उपधारा 3 मा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख छ। धारा 61 को उपधारा 4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने लेखिएको छ। धारा 66 को उपधारा 2 मा राष्ट्रपतिले आफ्नो अधिकारको प्रयोग वा कर्तव्यको पालना गर्दा कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गर्ने उल्लेख छ। त्यस्ता निकाय वा पदाधिकारी किटानी साथ व्यवस्था नभएको जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुने लेखिएको छ। त्यस्तो सिफारिस र सम्मति प्रधानमन्त्री मार्फत पेश हुने प्रष्टसँग भनिएको छ। संविधानको यही धाराले राष्ट्रपतिका हात बाँधिएका छन्। यसको अर्थ हो राष्ट्रपतिले स्वविवेकले काम गर्न संविधानले धेरै ठाउँ दिएको छैन। सरकार र अन्य निकायको सिफारिसमा उनले काम गर्नुपर्ने अनि त्यसको जस अबजसको भागीदार पनि सिफारिस गर्ने निकाय हुने संविधानको मूल मर्म देखिन्छ। तर यहाँ आफै कार्यकारी प्रमुख जस्तो गरी राष्ट्रपतिले सल्लाहकार र सहयोगी शीतल निवासमा भेला पारेर समानान्तर शक्ति केन्द्र बन्न खोजेको देखाउँछ। यो देशमा प्रधानमन्त्री बाहेक कसैलाई सल्लाहकार छैन। यहाँ चाहिँ कुनै मन्त्रीहरूलाई कुनै नगरपालिकाको मेयर, डिप्टी मेयर लगायतका महानगरपालिका कसैले पनि प्रेस एडभाइजरदेखि कुनै किसिमको सल्लाहकार चाहिँदैन। त्यो सिस्टमले राष्ट्रपतिजीको कार्यालयमा के चाहिन्छ भन्ने जस्तो मलाई लाग्छ। राष्ट्रपतिको कार्यालयमा परराष्ट्र मन्त्रालयको कर्मचारीहरू रहनुपर्छ। राष्ट्रपतिको कार्यालयमा कानुन मन्त्रालयको कर्मचारी रहने हो, सल्लाहकार होइन। कानुन चाहियो भने महाधिवक्तालाई बोलाउने, चाहिएको बेलामा जसले बोलाएर पनि सल्लाह लिँदा भयो के। तर राष्ट्रपतिलाई कुनै किसिमको सल्लाहकार छैन। विगतका राष्ट्रपतिले कतिपय अवस्थामा आफै शक्ति अभ्यासमा उत्रिँदा देशको सर्वोच्च एवं सम्मानित संस्थालाई लिएर गम्भीर विवाद मात्र सृजना भएन, प्रधानमन्त्रीसँग अनावश्यक द्वन्द्व समेत बढायो। दोहोरो शक्ति केन्द्रको सम्भावना नहोस् भनेर नै संविधानमा राष्ट्रपतिको भूमिकालाई सीमित पारिएको हो। तर यहाँ शीतल निवास प्रवेश गरिसकेपछि हरेकले आफूलाई बेग्लै शक्ति केन्द्रको रूपमा बुझ्ने र अभ्यास गर्ने चलन नै बसिसकेको छ। यसले दीर्घकालमा संविधानलाई नै जोखिममा पार्न सक्नेछ। क्यामेरामा योगेश लामा, सञ्जय घिमिरे र भास्कर भट्टाचार्यका साथमा विष्णु बस्यौला, बासु खड्का र सृजना घिमिरे,
ग्यालेक्सी 4K काठमाडौँ। संविधानले परिकल्पना गरेको राष्ट्रपतिको अधिकार र भूमिकाले कस्तो सचिवालय वा सल्लाहकार समूह माग गर्दछ? हालको अभ्यास संवैधानिक दृष्टिबाट कति उचित छ? यी प्रश्न हामीले नेपाल बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका संवैधानिक कानूनका जानकार हर्क रावललाई सोधेका छौँ। हाम्रो जस्तो देशको राष्ट्रपतिलाई दुई प्रकारले हेर्दाखेरि नेपाली जनताहरूले धेरै सल्लाहकारहरूको नियुक्ति आवश्यक छैन भनेर मानेका छन्। एक, देशको ढुकुटीको खर्च अनावश्यक किन गर्ने, नचाहिएका विषयमा पनि जहाँ सरकारले नीति योजना र कार्यक्रम बनाउँछ त्यो विषयमा राष्ट्रपतिले विज्ञ र सल्लाहकार किन नियुक्त गर्ने भन्ने आम नेपालीको प्रश्न। दोस्रो, राष्ट्रपतिले हरेक विषयमा अत्यधिक मात्रामा सल्लाहकारहरू नियुक्त गर्दै जानुभयो भने त्यसले कार्यपालिकासँग अर्को शक्ति केन्द्रको स्थापना गरेको हो कि भन्ने शङ्का पनि आउन सक्छ। त्यसकारणले नेपालमा एक, राष्ट्रपतिले प्यारालल शक्तिको प्रयोग गर्न थाल्नुभयो कि भन्ने शङ्का उब्जिने गरी, दोस्रो, अनावश्यक रूपले राष्ट्रको ढुकुटीलाई खर्च हुने गरी सल्लाहकारहरू नियुक्त गर्दा त्यसले देशमा राम्रो सन्देश जाँदैन, आम मान्छेहरूले पनि त्यो विषय राम्रो मान्दैनन्। राष्ट्रपतिको सेवा शर्त सम्बन्धी ऐन 2074 राष्ट्रपतिले 7 जनासम्म विज्ञहरूको नियुक्ति गर्न सक्ने भनेर एउटा व्यवस्था गरेको चाहिँ छ। तर त्यो के भन्दाखेरि त्यो आवश्यकता अनुसारको हो। जस्तो के भन्दाखेरि 2-3टा विषय चाहिँ राष्ट्रपतिलाई आवश्यक पर्छ। राष्ट्रपति कहाँ सारा राष्ट्रपति हेड अफ द स्टेट हुने भएकोले विदेशीहरूले हैन राजदूतहरू आउँछन्, विभिन्न मिसनका नियोगका मान्छेहरू आउँछन्। त्यसकारणले परराष्ट्रको मामिला सम्बन्धमा कहिलेकाहीँ राष्ट्रपतिलाई केही विशेष कुराहरूको दिनुपर्ने भएकोले एउटा त्यसको विषय हेरिन्छ। पार्लियामेन्टले विभिन्न विधेयकहरू पेश गर्छ हैन, अनि त्यसबाट त्यो पार्लियामेन्टमा कहिलेकाहीँ त्यो पार्लियामेन्टले जबरजस्ती गर्छ हेर्नुहोस्। त्यस्तै सरकारले कहिलेकाहीँ जबरजस्ती गर्छ, आदेशहरू गर्छ। त्यो कुरो चाहिँ राष्ट्रपति कार्यालयमा जाँदाखेरि त्यस विषयमा त्यसको निकासको लागि केही आवश्यक पर्छ कि भनेर कहिलेकाहीँ संविधानको विज्ञ त्यहाँ राखिन्छ। अनि अर्को, प्रेस जनतासँग सम्बन्ध गर्नुपर्ने। यो 3टा विषयभन्दा बाहेक नेपालको राष्ट्रपतिलाई विज्ञको आवश्यकता पर्दैन। भन्नु न, नेपालको राष्ट्रपतिले राजनीति गर्नुहुन्न, राजनीतिक सल्लाहकार किन राख्नु पर्यो? प्राइम मिनिस्टर र क्याबिनेट नै नेपालको राष्ट्रपतिको प्रमुख राजनीतिक सल्लाहकार हो। त्यसै गरी कृषि विज्ञ राष्ट्रपति महोदयले किन राख्ने? कृषि त नेपाल सरकारको योजना छ नि, नेपाल सरकारको कृषि मन्त्रालय छ नि, त्यसको सरकारी कर्मचारीहरू हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ। त्यसमा पनि ल कहिलेकाहीँ केही राष्ट्रपतिलाई आवश्यक पर्यो भने विज्ञ मान्छेलाई फर द टाइम बिङ हायर गर्ने हो। सधैँको लागि 5 वर्षको लागि नियुक्ति गरेर त्यो आवश्यकता नभएको ठाउँमा पनि नियुक्ति गर्दा राष्ट्रको ढुकुटी खर्च हुन्छ। मैले अघि भने जस्तै 2टा कुरा, एक, राष्ट्रको अनावश्यक ढुकुटी किन खर्च गर्ने, अर्को धेरै विज्ञ समूह गरेर अर्को शक्ति केन्द्रको प्यारालल स्थापना किन गर्ने। संविधान सभामा संविधान बनाउने क्रममा नै राष्ट्रपतिको भूमिका के हुने र उनको कार्यालयको संरचना कस्तो हुने भनेर व्यापक विमर्श भएको थियो। त्यतिखेरको प्रमुख चिन्ता थियो कतै शीतल निवास समानान्तर शक्ति केन्द्र बन्ने पो हो कि, कार्यकारीका निर्णय रोक्ने, उल्टाउने वा असहयोग गर्ने पो हो कि, प्रधानमन्त्रीलाई असहज हुने गरी सेना र अरू प्रशासन चलाइदिने पो हो कि, विगतको दरबार जस्तो भूमिका शीतल निवासको नहोस् भनेर प्राय दलहरू सतर्क देखिन्थे। त्यसैले नै राष्ट्रपतिले सो विवेकले कुनै काम नगर्ने, जस वा अपजसको भागीदार पनि नहुने, राष्ट्रपतिका नाममा जे जति काम हुन्छन् ती सबै कुनै न कुनै निकाय वा पदाधिकारीले सिफारिस गर्नुपर्ने स्पष्ट व्यवस्था गरियो। तर यहाँ शीतल निवास प्रवेश गरिसकेपछि हरेकले बेग्लै शक्ति केन्द्र बन्न खोजेको देखिन्छ। नवनियुक्त राष्ट्रपति पौडेल यसभन्दा फरक देखिने अवसर गुमाउँदैछन्। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्घीय निजामती लगायत महत्त्वपूर्ण कानुन निर्माण नभएकाले संविधानको मर्म अनुसार सङ्घीयता कार्यान्वयन नभएको बताएका छन्। प्रधानमन्त्री दाहालले आज राष्ट्रिय खेलकुद परिषदले काठमाडौँमा गरेको कार्यक्रममा संविधानले सिंहदरबारको अधिकार गाउँमा पुर्याए पनि महत्त्वपूर्ण कानुन नबनेकाले कार्यान्वयनमा समस्या भएको बताए। उनले सङ्घीय निजामती विधेयक अन्तिम चरणमा रहेकाले संसदको चालु अधिवेशनमा पेश गर्न आफू प्रयासरत रहेको बताए। प्रधानमन्त्री दाहालले चालु अधिवेशनमा पेश गर्ने भने पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विधेयकको मस्यौदालाई अझै अन्तिम रूप दिन नसकेको बताए। संसदको अघिल्लो कार्यकालमा संसदीय समितिले दफावार छलफल सकेर टुङ्गो लगाइसकेको विधेयक सरकारले 2078 असोज तेस्रो साता फिर्ता लिएको थियो।
उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले 19वटा मन्त्रालय मध्येमा आफूले रक्षा मन्त्रालय रोजेको बताएका छन्। खड्काले आज ललितपुरको बाडीगाउँ पुगेर काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको शालिगमा माल्यार्पणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपालको सामरिक महत्त्व भएकाले राष्ट्रिय सुरक्षाको जिम्मेवारीमा रहेको नेपाली सेनाको तालुकवाला मन्त्रालयको नाताले रक्षा मन्त्रालय रोजेको बताए। प्रधानमन्त्री र पार्टी सभापतिले आफूलाई गृह र अर्थ बाहेकका 19 मन्त्रालयबाट एउटा रोज्न आग्रह गरेको र आफूले 5 दिन अध्ययन गरेर रक्षा मन्त्रालय छानेको उनको भनाइ छ। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। देशमा संघीयता लागू भएको 7 वर्ष भइसकेको छ, तर न्याय पाउन सिंहदरबारकै ढोका ढकढक्याउन आइपुग्नु पर्ने अवस्था चाहिँ अन्त्य भएको छैन। सुदखोरहरूले शास्ति दिएपछि मध्यतराईका 72 जना मिटर ब्याज पीडित 5 दिन अघि काठमाडौँ आइपुगे। दुधे बालक च्यापेर समेत काठमाडौँ आइपुगेका पीडितले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग न्यायको याचना गरे। शनिबार गृहमन्त्री नारायण काजी श्रेष्ठको रोहबरमा सरकारी वार्ता टोलीले पीडितसँग 5 बुँदे सहमति गर्यो। जाँचबुझ आयोग ऐन 2026 अनुसार उच्च स्तरीय समिति गठन गर्न सरकार राजी भएपछि आन्दोलनका कार्यक्रम त फिर्ता भएको छ, तर पीडितका पाइला भने अझै डराएकै छन्। फराकिला फाँट, उर्वर माटो, खाद्यान्न उत्पादनका दृष्टिले मधेस प्रदेशलाई अरूले उछिन्न सक्दैन र त तराई मधेस समृद्धिको द्योतक पनि हो। तर पूर्व पश्चिम राजमार्गबाट जति दक्षिण गयो उति गरिबी, अभाव र पीडासँग जम्का भेट हुन्छ। उर्वर भूमिमा हात पाखुरा जोतिरहेका निमुखा नागरिक ऋणको पासोमा उनिएका छन्। घर सम्पत्तिबाट बेदखल गरिएका उनीहरू उठीबासको सघारमा छन्, तर कण्ठ भरिसकेको आफ्नो पीडा बताउन समेत असमर्थ छन्। महाजन से पैसा लेकर हम जमीन किनलिए, जमीन कीन के तब की के लिए महाजन कल हमरा पैसा छे, हम पैसा दै छु, जमीन हमर लग जमै राख 17 कट्ठा छले, जमीन 17 कट्ठा में राख के पैसा दल के 10 लाख हम 27 लाख 30 सकलिए। हमर श्रीमान कल के हम महाजन तोरा पैसा देलियो, हमरा चल जमीन फिरता कर। हम जाइए बैठना तो कहिए जब महाजन हमरा जमीन फिरता क्या दे, तो कहे धारान में चो, जनकपुर में चो, यत चो, कल कत चो, हमरा बेराम छे, ई चो, मुन्सी दियल छे, कल ई नहीं। साहुकारको ज्यादतीले मानवीयताकै लक्ष्मण रेखा पार गरेपछि यी सहित 72 जना मिटर ब्याज पीडितले भोकै प्यासै 350 किलोमिटर पैदलै छिचोल्ने अठुट गरेका थिए। 12 दिनमा काठमाडौँको सिंहदरबार नजिक आइपुगे। यहाँ पनि अनेक ताडना सहनु पर्यो। नागरिकको आवाज बोल्ने थलो, खुला मञ्च यिनका लागि खुला भएन। प्रवेशद्वारमै गजबार लाग्यो। सिंहदरबारमा वार्ताका श्रृङ्खला चले। कर्मचारीका टोली कुरा सुन्ने, तर निर्णय केही नदिने। अनेक हन्डर गोतासँग चिनापर्ची पाएका उनीहरू काठमाडौँ आइपुगेको 5 दिनपछि प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट पाए। मिटर ब्याजी साहुको अनेक बुहार्तन खपेका उनीहरूमध्ये अधिकांशले प्रधानमन्त्री भेटेका थिएनन्, प्रधानमन्त्री निवास पनि देखेका थिएनन्। देशको कार्यकारी प्रमुख सामुन्नेमा देख्दा उनीहरूले मन थाम्न सकेनन्। सुदखोरले हाम्रो घर जग्गा कब्जा गरेको छ, त्यो घर जग्गा हाम्रो फिर्ता गराइदिनु पर्ने। अहिले हाम्रो छोराछोरी पढ्न बाध्य भएको छ। हाम्रो कहाँ जान्छ, हाम्रो छोराछोरी पढ्न पाएन। हाम्रो छोराछोरीले जुठा मजिरहेछ होटलमा सर। म सरकारसँग यही गुहार लगाउँछु कि हामीहरूको जग्गा फिर्ता गराइदिनु। यसरी पीडाको डाँको छाड्ने सिराहा लहान नगरपालिका 7 का श्याम विश्वकर्मा हुन्। मृगौला पीडित दाजुले उपचार गर्न गाउँकै साहु रामबाबु महतोसँग 10 लाख ऋण लिएका थिए। दुर्भाग्य दाजु बचेनन्। उनले साहुलाई पटक पटक गरेर 26 लाख बुझाइसके। साहुले अझै 57 लाख रुपैयाँ मागिरहेका छन्। जाय जेथा सबै साहुले आफ्नो नाममा गराइसकेकाले परिवारको उठीबास लागेको कुरा उनले प्रधानमन्त्री समक्ष राखे। जुन हाम्रो पीडा थियो, यो पीडा त के पनि छैन। जुन पीडा त्यो थियो हामीहरूको सुदखोरहरूले हामीलाई गरिराखेको थियौँ बेला बेलामा, पटक पटकमा। तर हामीहरू हिँडिरहेको जुन बर्दी बाँसभर त्यो पीडा हामीहरूलाई एउटा पनि केही बुझाएन, के लागेन। जति पीडा हाम्रो तराईमा भयो सुदखोरहरूसँग, त्यति पीडा त यो के पनि छैन। हामीहरू त यहाँ अब काठमाडौँ आयौँ कि हाम्रो सरकारले हाम्रो सुनोस्। हाम्रो जुन जग्गा जमिन छ सुदखोरहरूले कब्जा गरेको छ, पैसा पनि दिँदा उसले कब्जा गरेर हामीहरूलाई हटाइदिएको छ घरबाट। त्यो सरकारसँग हामी बिन्ती गर्छौँ कि हाम्रो जुन जग्गाहरू छ फिर्ता दिलाइस्। सप्तरीकी यी पीडितलाई साहुकार रामदेव शाहले दिएको ताडना शब्दमा समेट्नै मुस्किल छ। पतिलाई वैदेशिक रोजगारीमा पठाउन 10 लाख ऋण लिँदा मिटर ब्याजको पासोमा मात्र परिनन्, यौन शोषणमा समेत परिन्।
27 लाख तिरिसकिन्। थप 17 लाख नबुझाउँदा यौन उत्पीडनको शिकार हुनु पर्यो। तो की कल एहना करैत करैत तब कहै छै ला तोरा दरमुहा देब हम आ हमरा घरमे तेँ भात पकाबऽ हमरो खियाबऽ अपन खैहक आ एहिठिना रह। तऽ ओहिठिना हम रहिए रहैत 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 10 दिन 10 राति रहलिए। तऽ आब ई की करे हमरा नंगो चंगो करे तऽ कहिए हमरा आना कथी लए करे छै ई बाप दाखिर छै हमरा ई आना कथी लए करे छै से हम हमरा जैसा कहते तऽ हम लोकके कहि देबै एना करबै ओना करबै। तऽ ओ कहै छै तुहें लोकके कहबहक तऽ तोरा बेटाके हम मरवा देबऽ हमर बेटा से तोहर बेटा से हमर लगेमे तोहर श्रीमानके मरा देबऽ हमरा साथ पैसा छ तोहर साथ किछो नहि छै तू लोकके कहबी तू अपन घरवलाके कहबी तोहर जमीनके जमीनो लए लेबो तोहर घरोवलाके मरा देबो। पेस्तौल देखाबै छुरा देखाबै कहे देखिए या छुरा तोहर बच्चाके मारि देबो बच्चाके हमर छीन ले। तना करैत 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 हमर साथ 3 साल अन्याय केने छै गलत व्यवहार हमर 3 साल केलकै। 3 साल करैतमे अखन तलिक हमरा ने जमीन घुरेलकै। यता महोत्तरी पिपराका रामजी यादवले घर व्यवहार चलाउन गाउँकै दिपु मिश्रसँग 4.5 लाख रुपैयाँ लिएका थिए। साहुले 6 लाखको कागज बनाएर जायजेथा नै हरण गरिदिए। 55 वर्षको उमेरमा प्रधानमन्त्री निवासमा पाइला राखेपछि र प्रधानमन्त्रीको अनुहार नजिकबाट देखेपछि राहतको श्वास फेरेका छन् यिनले। हमरा सबके त बुझल जाओ नै नेपाली बोलै अब ओते हम पढ़लो लिखलो एको अक्षर के नै छी। तो अपन प्रधानमंत्री कहलखिन तो एगो अगुआ आयल है तब से सब जानते तब जहिना हमरा कहते तहिना होते। तो कहलखिन तो कानून पास भ गेल कर देलियो आ ई जे होतो से कनी राष्ट्रीय से होतो इतने बात भेली से। न्यायका लागि संघीय राजधानीका सडक गल्ली सहार्न आइपुगेका पीडितको बास अनामनगरको गुम्बामा छ। सबैका दुःख साझा छन् पीडा उस्तै छ। तमसुक देखाएर साहु र अड्डा अदालतले गर्ने व्यवहार समान छन्। जाली तमसुककै आधारमा प्रशासनबाट पक्राउ पूर्जी जारी गरेकाले उनीहरूलाई घर फर्कन पनि डर मर्नु छ। घर सम्पत्तिबाट बेदखल भइसकेकाले जहान छोराछोरीहरूले के खाइरहेका होलान् भन्ने पिरलो उत्तिकै छ। पीडाको लामो बाटो छिचोल्दै काठमाडौँ आए। देशको प्रधानमन्त्री नै भेटे। प्रधानमन्त्रीबाट आश्वासन समेत पाइसके तैपनि न्यायको पूर्ण प्रत्याभूति नभई घर फर्कन भने मनले मानिरहेको छैन। क्यामेरामा सञ्जय घिमिरे र साधुराम लामिछानेको साथमा प्रशान्त ठाकुर, गोविन्द कोवर र अक्षर काका, ग्यालेक्सी फोके। मिटर ब्याज पीडित र सरकार बीच 5 बुँदे सम्झौता भएको छ। मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको सिफारिस कार्यान्वयन, उच्च स्तरीय आयोग गठन, जिल्ला स्तरीय समन्वय सहजीकरण समिति निर्माण र मिटर ब्याजलाई फौजदारी कसुर प्रमाणित हुने गरी तत्काल कानून संशोधन गर्ने सहमतिपछि सङ्घर्ष समितिले आन्दोलन फिर्ता लिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सहमति कार्यान्वयनका लागि सरकार दृढ रहेको बताएका छन्। यसको चाहिँ दुईटा पाटो छ। एउटा पाटो जसरी अब ऋण दिने तर ऋण चाहिँ यस प्रकारले दिने कि सबैको घर घडेरी नै सिध्याइदिने, उसको चाहिँ बाँच्ने अधिकार नै समाप्त पारिदिने, उसलाई अरू शोषण अन्यायबाट पनि चाहिँ पीडित गर्ने जो छ त्यसमा छुट नदिने कुरा हो र त्यसबाट पीडा भोगिरहेकाहरूलाई मुक्त गर्ने कुरा हो। दोस्रो पाटो हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा देशलाई अगाडि बढाउने, समृद्धिको प्रक्रियामा देशलाई अगाडि बढाउने सँगसँगै जनतालाई आवश्यक पर्दा यस प्रकारको ऋणको सहज उपलब्ध कसरी गराउने भन्ने बारेमा अर्को विषयतिर पनि हाम्रो ध्यान जाने नै छ। यो मिटर ब्याज विरुद्ध सङ्घर्ष समिति नेपालले जुन बर्दिवासदेखि चैत 2 गते बर्दिवासदेखि पैदल मार्च हेटौडा हुँदै काठमाडौँसम्म जुन ऐतिहासिक यात्रालाई काठमाडौँसम्म ल्यायो र यसले जुन ढङ्गले देशमा एउटा भएका समस्यालाई उजागर गर्यो ती समस्याहरूप्रति सरकार, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपप्रधान तथा गृहमन्त्रीज्यूहरूले जुन ढङ्गले चासो लिनुभयो, जुन ढङ्गले हाम्रो समस्यालाई समाधान गर्नको निम्ति एकदमै छोटै समयमा जुन ढङ्गले चासो देखाउनु भयो, हामी आन्दोलनकारीहरूको तर्फबाट चाहिँ एकदमै खुसी छौँ हामीहरू। अब केही न्युज संक्षेपमा। नेकपा एमाले वैशाख 10मा हुने उपनिर्वाचनका लागि 2 क्षेत्रमा उम्मेदवार टुङ्गो लगाएको छ।
पार्टी कार्यालय च्यासलमा आज बसेको सचिवालय बैठकले चितवन 2 मा रामप्रसाद नेउपाने र तनहु 1 मा सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेउपाने एमालेका चितवन जिल्ला अध्यक्ष हुन्। मङ्सिर 4 को निर्वाचनमा चितवन 3 बाट उम्मेदवारी दिएका नेउपाने एमालेले नेपाली काङ्ग्रेसमा विद्रोही उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेपछि चुनावी मैदानबाट पछि हटेका थिए। खनाल भने मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट पराजित भएका थिए। पूर्व प्रहरी महानिरीक्षक खनाल निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालसँग 5000 भन्दा धेरै मतले पराजित भएका थिए। उनी उम्मेदवारी दर्ताको 2 साता अघि असोज 6 मा एमाले प्रवेश गरेका थिए। एमालेले 12-2 को हकमा भने निर्णय गरिसकेको छैन। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले सरकार अदृश्य शक्तिले चलाइरहेको आरोप लगाएका छन्। आज नवलपुरमा भएको कार्यक्रममा उपाध्यक्ष महराले जनताको चाहना बमोजिम सरकार नचलेको आरोप लगाएका हुन्। सरकारको नेतृत्व माओवादी केन्द्रले नै गरे पनि जनचाहना र राष्ट्रिय हित अनुरूप अघि बढ्न नसकेको उनको गुनासो छ। बाह्य शक्तिको चलखेलकै कारण एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा वा माओवादी अध्यक्ष पुष्पकमल दाहालले चाहे अनुरूप सरकारलाई अगाडि बढाउन नसकेको उनको ठम्याइ छ। अहिले देशमा शक्तिशाली विद्रोहको आवश्यकता भइसकेको उनले बताए। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले तीनवटै क्षेत्रका लागि उम्मेद्वार घोषणा गरेको छ। रासोपाले उपनिर्वाचनका लागि तनहु 1 मा स्वर्णिम वाग्ले, चितवन 2 मा पार्टी सभापति रवि लामिछाने र बारा 2 मा रमेश खरेललाई उम्मेद्वार बनाउने घोषणा गरेको हो। पत्रकार सम्मेलन मार्फत उम्मेद्वार घोषणा गर्दै पार्टी सभापति लामिछानेले तीनवटै क्षेत्रमा रासोपाले बाजी मार्ने दावी गरेका छन्। नागरिकता विवाद मुद्दामा माघ 13 गते सर्वोच्च अदालतको आदेशमा सांसद पद गुमाएका रासोपा सभापति रवि लामिछानेको राजधानी विवादमा मुद्दा नै अगाडि बढाउनु नपर्ने महान्यायाधिवक्ताको निर्णयपछि उनी आफू मात्रै चितवन 2 बाट चुनाव लड्दै छैनन्। उपनिर्वाचनमा तनहु 1 र बारा 2 का लागि चर्चित उम्मेद्वार पाएपछि थप हौसिएका छन्। शनिबार पत्रकार सम्मेलन गरेर सभापति लामिछानेले योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेलाई दायाँ र पूर्व प्रहरी नायब महानिरीक्षक रमेश खरेललाई बायाँ राखेर उपचुनावमा पार्टी होमिएको सन्देश दिए। उनले अब निर्वाचन हुन लागेको तनहु 1, चितवन 2 र बारा 2 मा रासोपाले क्लिन स्विप गर्ने दावी नै गरे। यो सपना मैले सुतेर देखेको, निदाएर देखेको सपना होइन, आँखा खोलेर यसरी विश्व सामु तपाईहरुलाई साक्षी राखेर देखेको सपना हो। यो सपनाको पाइला सारिदिनु हुने तपाईहरु दुवैजना मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस उपचुनावमा तपाईहरुलाई यो मुलुकका लागि पनि हार्ने छुट छैन। मलाई लाग्छ यो देशले अफोर्ड गर्न सक्दैन। स्वर्णिम वाग्लेलाई हराउने परिकल्पना यो देशले गर्न सक्दैन। रमेश खरेललाई हराउने परिकल्पना देशले गर्न सक्दैन, गर्नु हुँदैन। नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि असन्तुष्ट बन्दै पार्टी त्याग गरेका वाग्ले अहिले रासोपाबाट तनहु 1 मा चुनाव लड्ने तयारीमा छन्। उनले चुनाव जित्ने आधार युवा मतदातालाई मानेका छन्। लामो समय काङ्ग्रेसमा रहँदा चुनावमा टिकट किनबेच जस्ता विकृति मौलाएकाले आफूले रासोपा रोजेको उनले बताए। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्। एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त 10औं करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। भनेपछि यो म अलिकति गम्भीरतापूर्वक लिदिनु होला। यसले के गर्यो त भन्दाखेरि त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ। त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ? त्यहाँ नीति, कार्यक्रम, योजना त्यो द्रुत गतिमा फड्दो मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ? त्यसैले यो पैसाको रोलले हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ र त्यसलाई क्लिन अप गर्नको लागि जुन प्राइमरिजको कन्सेप्ट, ल्याटरल एन्ट्रीको कन्सेप्ट, जुन परिवारवादलाई बन्देज गर्ने कुराहरू, यी बाह्य क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमै गरिएका असल अभ्यासहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवलम्बन गरेको छ आफ्नो विधानमा, त्यो मलाई लाग्छ सुशासनको यात्राको पहिलो खुट्किला हो। पूर्व प्रहरी नायब महानिरीक्षक रमेश खरेलले आफ्नै नेतृत्वमा सुशासन पार्टी गठन गरेर
मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ 1 मा प्रतिस्पर्धा गरे, तर त्यसबेला उनले जमानत जोगाउन सकेनन्। खरेल अहिले 12/2 मा हुने उपनिर्वाचनमा रासोपाको उम्मेद्वार बनेर चुनाव जित्ने दाउमा छन्। उनले विगतमा आफूले गरेका कामलाई चुनाव जित्ने आधार मानेका छन्। म टेस्टेड मान्छे हुँ, म मौका पाएर इमान्दार भएर निस्केको मान्छे भन्दाखेरि मलाई घमण्डी तपाईँहरूले नभन्नु होला। यो मेरो आधार हो। नेपाली जनताहरूले अहिले इमान्दार मान्छे खोजिरहेका छन्, इमान्दार मान्छे खोजिरहेका छन्। मेरो एउटा आधार थियो। गत मङ्सिरको चुनावमा चितवन 2 मा रवि लामिछाने नै निर्वाचित भएका थिए, तर नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले उनको पद खारेज गरेपछि उनको क्षेत्रमा उपचुनाव हुन लागेको हो। त्यस्तै नेपाली काङ्ग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त रहेको तनहुँ 1 र रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि 12/2 मा उपचुनाव हुन लागेको हो। तीनवटै क्षेत्रमा हेभीवेट उम्मेद्वारका कारण उपचुनावमा चासो बढेको छ। क्यामेरामा जय तामाङको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालले बजेट अभावको कारण देखाउँदै विपन्न, असहाय, ज्येष्ठ नागरिक लगायत 12वटा लक्षित समूहका बिरामीले पाउने सेवा सुविधा कटौती गरेको छ। अस्पतालको सामाजिक सेवा एकाइ मार्फत दिइने उक्त सेवा माघ 17 गतेबाट बन्द गरिएको हो। सेवा रोकिएपछि बिरामीहरू मारमा परेका छन्। सरकारले हरेक अस्पतालमा विपन्न, असहाय, ज्येष्ठ नागरिक लगायत 12 लक्षित वर्गका लागि निशुल्क उपचार सेवा प्रदान गर्दै आएको छ। तर सुदूरपश्चिम प्रदेशको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा भने बजेट अभावको कारण देखाउँदै यी सेवाहरू बन्द गरिएको छ। हामीले विगत वर्ष दिँदै आएका थियौँ, यो वर्ष पनि दिइरहेछौँ, तर बजेटको अभावका कारण केही सेवाहरू चाहिँ कटौती गरिएको छ। अहिले तपाईँको माघ महिनादेखि हामीले सूचना हाम्रो विकास समितिले नै निर्णय गरेर चाहिँ त्यो केही समयको लागि चाहिँ बजेट नआउँदासम्मको लागि त्यो लिमिट मात्रै गरिएको कुरा, पुरै कटौती भएको होइन। सेती प्रादेशिक अस्पतालको सामाजिक सेवा एकाइले उपलब्ध गराउँदै आएको उक्त सेवाका लागि यस वर्ष प्रदेशको सामाजिक विकास मन्त्रालयले 1,69 लाख मात्र बजेट विनियोजन गर्यो। सो सेवा नियमित उपलब्ध गराउन मासिक 40 लाख बजेट आवश्यक पर्ने अस्पतालको भनाइ छ। हाल बजेट अभाव देखाउँदै निशुल्क सेवा बन्द गरिएपछि बिरामीहरू समस्या भोगिरहेका छन्। बहुत ठन्ने गई था, दवाई नहीं मिलकर तो हम कटरा ठेरो पड़त। हमारे संग फिर कोई फेन है हमरा दुई परानी के मत अपन भाई मोर भाईन बाट भाईन दो ठका बगा अब भाईन फिर दूर बाट कहां पर औषधि किन्न जाँदाखेरि त्यो फार्मेसीमा औषधि पाइँदैन अनि बाहिरबाट किन्नुपर्छ औषधि। त्यो बाहिरबाट किन्नलाई फेरि पैसा चाहिन्छ, त्यो पैसा त मिल्दैन। 12वटा लक्षित समूहका बिरामी मात्र होइन, थारू समुदायमा धेरै देखिने सिकल सेल एनिमिया रोगका बिरामीले पनि सेवा पाएका छैनन्। सेती अस्पतालमा हाल 845 सिकल सेलका बिरामी उपचाररत छन्। सिकल सेल रोगका लागि प्रदेश सरकारले 20 लाख रुपैयाँ मात्र बजेट विनियोजन गरेपछि थप समस्या निम्तिएको हो। निशुल्क औषधि नपाउँदा उपचारमा समस्या भइरहेको बिरामी बताउँछन्। जुन औषधि हुन्न हामीसँग पर्चामा लेखिसकेका हुन्छ, हाम्रो बजेटबाट पैसा जान्छ नि सर, अनि त्यो चाहिँ काट्नुहुन्न, त्यसको पैसा लिइहाल्नुहुन्छ फार्मेसीमा पनि, अनि औषधि पनि किन्नुपर्छ हामीले। प्रादेशिक अस्पतालले बजेट अभावको समस्याबारे प्रदेश सरकारलाई जानकारी गराइसकेको छ, तर सरकारले त्यसतर्फ चासो नदेखाउँदा बिरामीमा आर्थिक भार थपिएको हो। सामाजिक सेवा एकाइ निर्देशिका 2078 को परिच्छेद 3 मा 12 लक्षित समूहको यकिन गरी सेवा उपलब्ध गराउनु पर्ने प्रष्ट उल्लेख छ। यसरी बजेट अभावको कारण देखाउँदै सर्वसाधारणले राज्यबाट पाउने सेवा कटौती गर्ने छुट निर्देशिकाले दिएको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पुष्कर नेपालीको सहयोगमा कैलालीबाट हिक्मत रावलको रिपोर्ट। कोभिड संक्रमणको कारण देखाएर चीनले 38 महिना अघि बन्द गरेको रसुवागढी नाका आजदेखि पुनः सञ्चालनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनी र चीनको स्वशासित क्षेत्र तिब्बतका उपाध्यक्ष सिलाङ निमाको उपस्थितिमा रसुवागढी नाका आजदेखि पुनः सञ्चालनमा ल्याइएको हो। उनीहरूको उपस्थितिमा रसुवागढीको मितिरी पुलबाट 24वटा नेपाली कन्टेनर केरुङ पठाइएको छ। नाकाबाट दुईतर्फी रूपमा मानिसको आवाजावत पनि खुला गरिएको छ, तर कोभिड परीक्षण गरेका
भएका चालक र स्थायी अनुमति पत्र भएका रसुवावासीलाई मात्र केरुङ जान दिइएको छ। कोभिडका कारण नाका 2076 माघ 27 देखि बन्द भएको थियो। कोभिड संक्रमण कम भएपछि चीनले नाका आंशिक रूपमा मात्र खोलेको थियो। मानिसको आवाजावत भने 38 महिनादेखि नै शून्य थियो। नाका खुलाउनका लागि वार्ता गर्न उद्योग सचिव मरासिनी तिब्बत गएका थिए। उद्योग सचिव मरासिनीले चीनसँगको अर्को नाका तातोपानी 1 महिनापछि पुनः सञ्चालनमा आउने बताएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउन अर्थ मन्त्रालयले कार्यतालिका तयार पारेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र बजेट तर्जुमा दिग्दर्शनमा भएको व्यवस्था अनुसार मन्त्रालयले कार्यतालिका तयार पारेको हो। जसअनुसार चैत 19 देखि 24 गतेसम्म राष्ट्रिय योजना आयोगमा बजेटको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। सबै विषयगत मन्त्रालयलाई चैत 24 भित्र बजेट प्रस्ताव गरिसक्न र वार्षिक योजना एवं कार्यक्रम मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रविष्ट गरिसक्ने भनिएको छ। चैत 26 देखि 28 सम्म बजेटका उद्देश्य, प्राथमिकता र मुख्य कार्यक्रमबारे केन्द्र र प्रदेशका सदस्यसँग छलफल गर्ने तथा अन्तर सरकारी वित्त परिषदको बैठक राख्ने मन्त्रालयले जनाएको छ। चैत 26 देखि वैशाख 20 सम्म बजेट, कार्यक्रम र खर्चबारे शीर्षकगत छलफल गर्ने तथा दलका प्रतिनिधि, पूर्व अर्थमन्त्री, पूर्व गभर्नर, पूर्व अर्थसचिव र अर्थशास्त्रीबाट वैशाख 26 सम्म बजेट सम्बन्धी सुझाव सङ्कलनको तालिका छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता वैशाख 25 मा संघीय संसदमा पेश गर्ने भनिएको छ। राष्ट्रपतिलाई बजेट ब्रिफिङ गर्न जेठ 10 को मिति तोकिएको छ। संविधान अनुसार जेठ 15 मा बजेट सार्वजनिक गर्नुपर्छ। पछिल्ला केही सातादेखि शेयर बजारका लगानीकर्ताले सरकार विस्तारलाई चासोपूर्वक हेरिरहेका थिए। यसअघि एमालेका विष्णु पौडेल अर्थमन्त्री बनेपछि लगातार उकालो लागेको नेप्से उनको बहिर्गमनसँगै निरन्तर ओह्रालो यात्रामा छ। 1900 अङ्कको स्तरबाट उकालो लाग्न बारम्बार कोसिस गर्दा पनि शेयर बजार सूचक बढ्न सकिरहेको छैन। प्राविधिक रूपमा 1800 अङ्कसम्म झर्न सक्ने देखिए पनि नेप्सेले कहाँबाट बाटो मोड्ला भनेर धेरै लगानीकर्ता पर्ख र हेरकै अवस्थामा छन्। अर्थ मन्त्रालयले नयाँ नेतृत्व पाएकाले आगामी हप्ता बजारले निश्चित बाटो समात्न सक्ने आकलन गरिएको छ। यो साताका सुरुवाती दिनमा सरकारले पूर्णता पाउने खबर आइरहँदा नेप्से बढ्दो क्रममै थियो। आइतबार झण्डै 27 अङ्क घटेपछि बढ्न थालेको नेप्से 3 दिनमा 31 अङ्क भन्दा धेरैले उकालो लाग्यो। साताको अन्तिम कारोबारको दिन बिहिबार फेरि शेयर बजार सूचक करिब 11 अङ्क घट्न पुग्यो। त्यो दिन अर्थ मन्त्रालयको नेतृत्व प्रकाश शरण महतले गर्ने बाहिर आइसकेको थियो। तर यसलाई महतप्रति शेयर बजारले नकारात्मक प्रतिक्रिया दिएको भनेर अर्थै हाल्न मिल्दैन। यसका लागि आगामी हप्ताको कारोबारलाई निहाल्नु आवश्यक हुन्छ। लगानीकर्ताले राष्ट्र ब्याङ्कको नेतृत्वसँग बलियो साझेदारी गर्न सक्ने अर्थमन्त्री चाहिरहेका थिए। यसमा महत कतिको सफल हुन्छन् हेर्न बाँकी छ। अहिले पनि शेयर लगानीकर्ता ब्याङ्कले सहज रूपमा ऋण दिने अवस्था आए बजार उकालो लाग्ने विश्वास गर्छन्। यही कारण अधिक लगानीकर्ताले सरकार भन्दा पनि केन्द्रीय ब्याङ्कसँग बढी आशा गरिरहेका छन्। वित्तीय प्रणालीमा करिब 2 खर्ब 40 अर्ब लगानी योग्य पैसा जम्मा भइसकेको भए पनि उच्च ब्याज दरका कारण न कर्जाको माग बढ्न सकेको छ न त ब्याङ्कहरू नै पहिले जस्तो आक्रामक लगानी गर्न तत्पर देखिएका छन्। यसले बाँकी अर्थतन्त्र चलायमान हुन नसकेको जस्तै शेयर बजार पनि कमजोर देखिएको छ। यद्यपि रेखाचित्र विश्लेषणले बजारको घट्दो क्रम लगभग सकिने अवस्थामा पुगेको देखाएको छ। नेप्से 1800 भन्दा तल जाँदैन भन्ने अधिकांश लगानीकर्ताको बुझाइ छ। तर लामो समयदेखि साप्ताहिक व्यापारमा पनि न्यूनतम बिन्दुहरू निरन्तर ओह्रालो लाग्ने क्रममै छन्। यो साता नेप्से 1864 अङ्कसम्म झर्यो। अघिल्लो हप्ता यस्तो न्यूनतम बिन्दु 1905 अङ्कमा र त्यो भन्दा अघिल्लो साता 1920 अङ्कमै रोकिएको थियो। पछिल्लो साता कारोबार रकम पनि निरन्तर घट्दै आएको छ। साताका पछिल्लो 2 दिन 1 अर्ब पनि कारोबार हुन सकेन। गत साता दैनिक औसत 1 अर्ब 23 करोड भन्दा बढीको कारोबार भएकोमा यो साता औसत कारोबार रकम 1 अर्ब 14 करोड हाराहारीमा झर्यो। यो साता 5 दिन कारोबार हुँदा नेप्से परिसूचक 1864 देखि 1936 सम्म 71 अङ्कको उतार चढावमा देखियो। साताभरमा नेप्से 6.6 अङ्क घट्यो। यो घटाइ तुलनात्मक रूपमा कम भएकाले बजार ओह्रालो लाग्ने क्रम बन्द हुँदै गएको धेरैको बुझाइ छ।
शेयर बजारको समष्टिगत आकार अर्थात् बजार पुँजीकरण यो साता 7 अर्ब 36 करोडले घट्यो। बजार पुँजीकरण 27 खर्ब 64 अर्बमा झरेको छ। अर्थतन्त्रको आकारसँग मापन गर्ने हो भने अहिले शेयर बजारको पुँजीकरण कुल गार्हस्थ्य उत्पादनको 55% हाराहारीमा ओर्लिएको छ। यो कुनै बेला 100% को नजिक पुगेको थियो। यसले शेयर बजारमा अब प्रवेश गर्दा ठूलो घाटा सहनु नपर्ने देखिन्छ। तर लगानीकर्तासँग पुँजीको अभावले बजार कतिन्जेल यसरी नै न्यून स्तरमा रोकिराख्छ भनेर ठोकुवा गर्न सक्ने अवस्था छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। थ्री स्टार क्लब मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कपको च्याम्पियन बनेको छ। धनगढी रङ्गशालामा आज भएको फाइनल खेलमा मनाङमर साङ्दे क्लबलाई 2-0 गोलले हराउँदै थ्री स्टार च्याम्पियन बनेको हो। थ्री स्टारले पहिलो पटक खप्तड गोल्ड कपको उपाधि उचाल्दा मनाङ भने तेस्रो पटक उपाधि जित्नबाट वञ्चित भएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै गोल दोस्रो हाफमा भएका हुन्। 73औं मिनेटमा अनिल महर्जनले फ्री किक मार्फत गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाए। खेलको इन्जुरी समयमा कप्तान विक्रम लामाले गोल गर्दै थ्री स्टारलाई 2-0 को जित दिलाए। थ्री स्टारले उपाधिसँगै पुरस्कार बापत 21 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता मनाङले 10 लाख रुपैयाँमा चित्त बुझायो। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको आकस्मिक बैठक असन्तुष्ट पक्षले फेरि बहिष्कार गरेको छ। अध्यक्ष पंकज विक्रम नेमवाङले आज बिहान बैठक राखेका थिए। असन्तुष्ट पक्षले एजेन्डाको माग गर्दै बैठक बहिष्कार गरेको हो। बैठकमा उपाध्यक्ष त्रय विराट जङशाह, दीर्घबहादुर केसी र दीपक खतिवडा तथा सदस्यहरू महेन्द्र छेत्री, रविन्द्र चन्द, रमेश व्यञ्जनकार, पेमा लामा र मनिष जोशी अनुपस्थित रहे। बहुमत सदस्य अनुपस्थित भएपछि बहुमत पुर्याउन एन्फाले सदस्यहरूलाई जुम मिटिङको लिङ्क पठाएको थियो। उपाध्यक्ष केसीले अध्यक्ष नेमवाङमाथि छलेर अघि बढ्न खोजेको आरोप लगाएका छन्। यसअघिको कार्यसमिति बैठक समेत असन्तुष्ट पक्षले बहिष्कार गरेको थियो। तर केही सदस्यले विदेश भ्रमणको प्रलोभनमा परि बैठकको उपस्थिति पुस्तिकामा हस्ताक्षर गरेका थिए। चैत 20 मा हुने 17औं संस्करणको एनएनआईपीएस स्पोर्ट्स अवार्डको तयारी पूरा भएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आज पत्रकार सम्मेलन गरी अवार्डको तयारी पूरा भएको जानकारी दिएको हो। 27 खेलका उत्कृष्ट एक खेलाडीलाई जनही 10,000 रुपैयाँ सहित सम्मान गर्ने तयारी छ। उत्कृष्ट खेलाडी मध्ये एक पुरुष र एक महिलालाई सर्वोत्कृष्ट खेलाडीका रूपमा 1-1 लाख रुपैयाँ दिइनेछ। यस्तै एक पुरुष र एक महिला प्रतिभाशाली खेलाडीलाई उदयमान खेलाडीका रूपमा सम्मान गरिनेछ। विजेताले जनही 50,000 पाउनेछन्। एकजनालाई गजराज आदर्श खेल व्यक्तित्व अवार्ड र एकजनालाई वर्ष उत्कृष्ट पारा खेलाडीबाट सम्मानित गरिने संघले जनाएको छ। पोखरामा सम्पन्न एसियन ट्रायथलन कपको उपाधि लक्जमबर्गका बब हलार र स्लोभाकियाकी मार्गरेट विकानोभाले जितेका छन्। पुरुषतर्फ हलरले 7.5 किलोमिटर पौडी 9 मिनेट 6 सेकेन्ड, 20 किलोमिटर साइक्लिङ 28 मिनेट 16 सेकेन्ड, 5 किलोमिटर दौड 17 मिनेट 13 सेकेन्डमा पूरा गरे। यस्तै उज्बेकिस्तानका एलेक्जेन्डर क्रुशोभ दोस्रो भए। महिलातर्फ पहिलो भएकी विकानोभाले पौडी 10 मिनेट 35 सेकेन्ड, साइक्लिङ 32 मिनेट 59 सेकेन्ड र दौड 19 मिनेट 30 सेकेन्डमा पूरा गरिन्। जापानकी मिनोरी केनो दोस्रो भइन्। राष्ट्रिय ट्रायथलनमा वसन्त थारू पहिलो भए। उनले पौडी 13 मिनेट 18 सेकेन्ड, साइक्लिङ 31 मिनेट 48 सेकेन्ड र दौड 19 मिनेट 55 सेकेन्डमा पूरा गरे। प्रतियोगितामा 19 राष्ट्रका 66 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। खेलकुदका संरचना निर्माण गरेर खेल क्षेत्रलाई प्रोत्साहन गर्नु स्थानीय सरकारको दायित्व हो। तर सुनसरीको इटहरी उपमहानगरपालिका भने भएकै संरचना समेत मास्न उद्यत भएको छ। स्थानीयदेखि राष्ट्रिय स्तरमा क्रिकेट प्रतियोगिता भइसकेको क्रिकेट मैदानलाई मासेर उपमहानगरले पार्क बनाउन लागेको हो, जसको चौतर्फी विरोध सुरु भएको छ। इटहरी उपमहानगरपालिका 9 मा रहेको क्रिकेट मैदानमा 73 सालमा 7औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिता मात्रै सम्पन्न भएन, गएको पुसमा प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता पनि सम्पन्न भयो। कोशी प्रदेशकै उपयुक्त स्थान मानिएको क्रिकेट मैदान मासेर इटहरी उपमहानगरले जनता पार्क बनाउन लागेको हो। 3 वर्ष अघि तत्कालीन नगर प्रमुख द्वारिकलाल चौधरीले सो खेल मैदान मासेर पार्क बनाउने कार्यपालिकाबाट निर्णय गराएका थिए। 78 साल मङ्सिर 23 गते इटहरी उपमहानगरले
प्रेरा पूर्णचण्डी गिरी जेवीसँग 80 साल असारमा काम सक्ने गरी 6 करोड रुपैयाँमा ठेक्का सम्झौता गर्यो। खेलाडी तथा क्रिकेट प्रेमी उपमहानगरपालिकाको निर्णय विरुद्ध उभिएपछि काम रोकिएको छ। नगरपालिकाले यसलाई पार्क सार्क नबनेर क्रिकेट मैदानै बनाउने कायम गरिदियोस् र एउटा निश्चित तोकिदियोस्। पार्क बनाउने भए भोलिदेखि काम सुरु गरोस्, होइन भने यो क्रिकेट मैदान होस् भनेर तोकिदियो भने हामीलाई अर्कोतिर काहीँ वैकल्पिक व्यवस्था दियोस्। तर एउटा यो चाहिँ कस्तो छ भने 3-4 वर्ष भयो न काम सुरु भएको छ न केही भएको छ। यो क्रिकेट मैदान हो कि पार्क हो, यहाँनिर अलिकति व्यवहारिसी अवस्थामा जस्तो छ हामीले संरक्षण गरिरहेछौँ। नगरपालिकाले अब आउने नगरसभामा यस विषयमा चाहिँ ठोस निर्णय गरोस् र सम्भवतः भएसम्म क्रिकेट मैदान बनोस् भन्ने हाम्रो धारणा हो। करिब 3 बिघा भन्दा बढी क्षेत्रफलमा फैलिएको खेल मैदान स्थानीय खेलाडी विकास गर्न र राष्ट्रिय प्रतियोगिता गराउन उपयुक्त स्थान हो। मैदान मासेर पार्क बनाउन नहुने आवाज चर्को बन्दै गएको छ। इटहरीको सेन्टर जस्तोमा पर्छ होइन। अब अन्ततिर गयो भने पनि यहाँबाट हामीलाई टाढा पर्छ। जस्तै खनारमा दिने कुरा भएको छ हामीलाई ग्राउन्ड होइन, या फिर उता अरू कतै भन्नुभएको छ। तर यहाँनिर चाहिँ अब अहिलेदेखि रेडी छ नि त, पहिलेदेखि अल्टरनेट भएर रेडी छ क्या क्रिकेटको लागि होइन। अनि यसलाई धेरै अब लगानी पनि गर्नु पर्दैन अन्तको जस्तो होइन। अनि त्यही भएर हामीलाई चाहिँ यही सुइटेबल छ। पिचहरू पनि रेडी छ अहिले, थोरै कम लगानीमा पनि अझै बेटर हुनसक्छ भनेर मात्रै हो होइन। यो चाहिँ यहाँनिर धेरैवटा अन्तर्राष्ट्रिय र राष्ट्रिय गेमहरू पनि भइसकेको अवस्थामा यो डिबिएम स्कुल छेउको यो मैदानलाई चाहिँ क्रिकेटकै मैदानको रूपमा चिनी पनि रहेको छ र खेल खेल्नको लागि उपयुक्त पनि छ। त्यसो हुँदाखेरि क्रिकेटको विकासको लागि इटहरीमा एउटा उपयुक्त मैदानको रूपमा यो डिबिएमको जुन ग्राउन्ड छ यो चाहिँ उपयुक्त छ भन्ने मेरो विचार। ठेकेदार कम्पनीले हालसम्म उपमहानगरबाट 1 करोड 9 लाख रुपैयाँ भुक्तानी लिइसकेको छ। तर काम सक्ने अवधि 4 महिना बाँकी रहँदा विवादकै कारण पार्क बनाउन सुरु भएको छैन। अघिल्ला जनप्रतिनिधिले गरेको निर्णय अहिलेका जनप्रतिनिधिलाई निल्नु न उकल्नु भएको छ। अहिले निर्णयमा पुग्न नसकेको उपमहानगर अब छिट्टै टुङ्गोमा पुग्ने दावी गर्छ। प्रक्रिया अगाडि बढिसकेपछि अब यसलाई होइन चाहिँ केही पैसाहरू निकासा पनि भएर गइसकेको छ। ठेकेदारले पैसा पनि लगिसकेको छ। भोलि गएर अब कामको प्रक्रिया पनि अगाडि बढिसकेको थियो त्यतिखेर। त्यसले गर्दा अब हामीले अहिले यसलाई अदालतको फैसला पर्खिनु नै पहिलो कुरा हो। अब अदालतको फैसला आइसकेपछि तत्पश्चात के हुन्छ, अब कार्यपालिकाको फेरि बैठक बसेर त्यसलाई के गर्नुपर्ने भन्ने कुरा, अब नयाँ समिति नयाँ बोर्ड छ अहिले कार्यपालिकाको, त्योसँग हामी सल्लाह गरेर चाहिँ हामी अगाडि बढ्ने एउटा सोच पनि बनाइराखेका छौँ। त्यसअनुसारै हामी अगाडि बढ्छौँ। इटहरी उपमहानगरको कदमले खुल्ला चौरको अस्तित्व मात्रै मासिने छैन, क्रिकेटमा भविष्य खोजिरहेका युवालाई समेत निरुत्साहित गर्ने उनीहरूको चिन्ता छ। राष्ट्रिय स्तरका प्रतियोगिता सम्पन्न भइसकेको खेल मैदानलाई सोही प्रयोजनका लागि सुरक्षित गरिनुपर्ने स्थानीयको माग छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। टोकियो ओलम्पिक 2020 अन्तर्गत एसियाली छनौटमा नेपाल दोस्रो चरणमा प्रवेश गरेको थियो। पहिलो चरणको छनौट खेलमा नेपालले समूहका 3वटै खेल बराबरीमा रोक्यो, जहाँ बलियो टोली म्यानमार पनि थियो। त्यतिखेर दोस्रो चरणमा भने नेपालको प्रदर्शन सन्तोषजनक रहेन। यसपटक नेपालले पेरिस ओलम्पिकको एसिया छनौट अन्तर्गत पहिलो चरणमै बलियो टोली भियतनामसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। भियतनामसँग खेल्नुलाई नेपालले अवसरका रूपमा लिएको छ। भियतनामको राष्ट्रिय महिला फुटबल टोली एसियाकै बलियो टोलीमध्ये एक हो। एसियाली वरियताको 6औं स्थानमा रहेको भियतनामले 1994देखि नियमित फिफा विश्वकप छनौट खेल्दै आएको छ। अझ भनौँ भियतनाम यसै वर्षको जुलाई अगस्तमा अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा आयोजना हुने फिफा विश्वकपमा छनौट भएको छ। नेपाल यही टोलीसँग पेरिस ओलम्पिक अन्तर्गत एसिया छनौटको पहिलो चरणमा भिड्दैछ। पहिलो चरणमा नै बलियो प्रतिद्वन्दी पाएको नेपालले दोस्रो चरण पार गर्न ऐतिहासिक जित निकाल्नु पर्नेछ। त्यसैलाई ध्यानमा राख्दै यति बेला नेपाली टोलीले आफ्नो तयारी तीव्र पारेको छ। यस समूहबाट प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपाल र भियतनामले मात्र प्रतिस्पर्धा गर्न लागेका हुन्। बलियो टोलीसँग खेल्न पाउनुलाई सुन्दर अवसर र कमजोरी सुधारको मौकाको रूपमा नेपालले लिएको छ। अब हामीले जुन एउटा एक्सपोजर जुन पाएको छौँ एउटा भनौँ न एउटा भियतनाम वर्ल्ड कप खेल्ने देश जस्तोसँग हामीले एउटा ठुलो एउटा च्यालेन्ज हामीले अब एक्सेप्ट गरेर चाहिँ हामीले अगाडि बढेका छौँ।
र अब हामीले यदि ग्रो गर्नु छ भने चाहिँ हामीले यस्तै राष्ट्रहरूसँग चाहिँ डेफिनेटली च्यालेन्ज गरेर चाहिँ आउँदो दिनमा पनि हामीले खेल्नै पर्छ। जस्तै भियतनाम अब एसियाको टप 6 मा परेको छ, टप 5 चाहिँ अटोमेटिकली सेकेन्ड राउन्डमा गएको छ र टप 12 मा चाहिँ बाँकी रहेको 7लाई चाहिँ 7वटा ग्रुपमा विभाजन गरेकोमा चाहिँ भियतनाम नम्बर 6 मा भएको हुनाले हाम्रो ग्रुपमा पर्यो। र यो च्यालेन्जलाई हामीले एक्सेप्ट गर्नुपर्छ र इफ यु वान्ट टु ग्रो हामीले चाहिँ आफूभन्दा माथिको टिमहरूसँग चाहिँ डेफिनेटली खेल्नुपर्छ जस्तो लाग्छ। पुरुष टोलीमा देखिएको रूपान्तरण जस्तै नेपाली महिला फुटबल टोलीमा पनि युवा खेलाडीको बाहुल्यता छ। 20 वर्ष मुनिको टिममा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीबाट धेरैले अपेक्षा गरेका छन्। तर पनि नेपाल गोलमेसिनको उपमाले चिनिने सावित्रा भण्डारीको जादुमय प्रदर्शनमा भर पर्न सक्नेछ। प्रशिक्षक थापाको योजना पनि सावित्रालाई अग्रपङ्क्तिमा धेरै स्पेस दिइनेछ। त्यसैले भियतनाम विरुद्ध अग्रपङ्क्तिको पूर्ण भार पनि स्टार स्ट्राइकर सावित्राको काँधमा हुनेछ। फुटबल भनेको एउटा टिम गेम हो। म एक्लैले इन्डिभिजुअल रूपले खेलेँ भने लाइक मलाई बेनिफिट होला र टिमको लागि बेनिफिट हुँदैन। त्यसले गर्दाखेरि एज अ टिम म टिम भएर खेल्नेछु। जति पनि आजसम्म रिजल्ट आएको छ टिमले गर्दाखेरि नै आएको छ। टिमले चाहिँ मलाई विश्वास गरेर जुन बलहरू दिएको छ, जुन पाएको अपर्च्युनिटीलाई मैले चाहिँ फिनिस गरेर नै टिमलाई माथि अप गरेको छु। पक्कै पनि म त्यही गर्नेछु। जुन कोचको स्ट्राटेजी छ, जुन कोचको प्लानिङमा हामीले ट्रेनिङ गरिरहेको छ र जुन मेरो टिममेट्सले विश्वास गरेर जुन मेरो ट्रेनिङ सेसनलाई सहयोग गरिदिनु भएको छ, भोलिको दिनमा म्याचमा सहयोग गर्नुहुनेछ। यसलाई नै स्ट्यान्ड बनाएर चाहिँ हामी बेस्ट रिजल्टको लागि नै फाइट गर्नेछौँ। अघिल्लो संस्करणको ओलम्पिक छनौटमा नेपालले बलियो म्यानमार विरुद्ध उसैको घरेलु मैदानमा 1-1को बराबरीमा रोकेको थियो। बलियो भियतनाम विरुद्ध पनि आफ्नो घरेलु मैदानमा सुखद नतिजाको लक्ष्य नेपालको छ, जहाँ नेपाली टोलीलाई हजारौं समर्थकको साथ समेत रहनेछ। तर मुख्य डिफेन्डर गीता राणा भने टोलीमा हुने छैनन्। भारत भ्रमणका क्रममा चोट बोकेकी डिफेन्डर राणा शल्यक्रिया गर्दै यति बेला विश्राममा छिन्। यद्यपि पूजा राणाको पुनरागमनले टोली आत्मविश्वासी बनेको छ। गीताको चाहिँ भनौँ न अलिकति पोजिसन वाइज चाहिँ अलिकति खड्किन्छ नि, किनभने जस अहिलेसम्ममा ओभरअल गेमहरू हेर्ने हो भने गीताको एकदमै प्रदर्शन चाहिँ राम्रो छ। तर अब जस हामीसँग चाहिँ ग्रुप एज खेलिसकेको बहिनीहरू छ, उनीहरू एकदमै राम्रो पनि छ। जस उनीहरूले जस कभर चाहिँ गर्छ जस्तो लाग्छ। म चाहिँ जस बिलिभ नै लाग्छ मेरो बहिनीहरूमा चाहिँ। पूजाको कमब्याक अहिले चाहिँ जस पहिलाभन्दा चाहिँ उसको अलिकति बेटर भइरहेछ र अब जस राम्रै कमब्याक भइरहेछ अहिलेसम्म चाहिँ। ओलम्पिक छनौट खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुँदैछ। खेल अर्को साताको बुधबार र शनिबार हुनेछ। दुवै लेग साँझ 6 बजे सुरु हुनेछन्। छनौटको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछ। दोस्रो चरणमा अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, उत्तर कोरिया र चीन छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कार्यकारी अधिकारै नभएका राष्ट्रपतिका वरिपरि सल्लाहकारको भिड, संविधानको मर्म विपरीत शक्ति अभ्यासको मोह, सरकारसँग टकरावको जोखिम। मिटर ब्याज पीडितका माग सम्बोधन गर्न अधिकार सम्पन्न आयोग गठन गर्ने सरकारको प्रतिबद्धता। 5 बुँदे सहमतिपछि सङ्घर्ष समितिद्वारा आन्दोलनका कार्यक्रम फिर्ता। उपनिर्वाचनका उम्मेद्वार चयन धमाधम। एमालेबाट चितवनमा रामप्रसाद नेउपाने र तनहुमा सर्वेन्द्र खनाल, रासोपाबाट रवि लामिछाने, स्वर्णिम वाग्ले र रमेश खरेल मैदानमा। रसुवागढी नाकामा आजदेखि पूर्ण रूपमा सञ्चालन। दुवै देशका उच्च अधिकारीको उपस्थितिमा 24वटा मालवाहक कन्टेनर केरुङ पठाइए। 1 महिनापछि तातोपानी पनि खुल्ने। र खप्तर गोल्ड कपको उपाधि 3 स्टार क्लबले जित्यो। मनाङ मर्स्याङदी 2-0 गोलले पराजित। उपाधिसँगै 3 स्टारले पायो 21 लाख पुरस्कार। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.